सँगै छु म रेग्मी आदरणीय महानुभावहरू यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्दै आएका छौँ र पछिल्लो समय हामी देशको राजनीतिक घटनाक्रमलाई अलि बढी जोड दिएर बोलिरहेका छौँ र त्यही विषयवस्तुसँग सम्बन्धित व्यक्तित्वसँग हामीले प्रत्यक्ष साथ साक्षात्कार गर्दै आएका छौँ आज अलिकति पृथक विषयवस्तुलाई हामीले उठान गर्न खोजेका छौँ नेपालमा धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू जन्मे वास्तवमा साँच्चै भन्यो भने हरेक बैंक तथा वित्तीय संस्थाहरू शहरमुखी बने ग्रामीणमुखी बन्न सकेनन् भन्ने आवाज उठ्ने गर्छ तर आज त्यो ब्याङ्कको कुरा गर्न खोजिरहेको होइन म मा। यद्यपि मानिसहरू कपडा बैंक पनि निर्माण गरेँ जाडोमा कतिपय नागरिकहरूले कपडा लगाउन नपाएर छटपटाइरहेको अवस्थामा त्यो कपडा प्रयोग गरेर बाँच्नु अरु भन्ने हेतुका साथ त्यस्ता ब्याङ्कहरू पनि निर्माण भए तर त्यो ब्याङ्कको प्रसंग पनि होइन आज यस्तो ब्याङ्कको कुरा गर्दैछु जहाँ मानिसले जीवन निर्वाह गर्नका लागि जीवन जिउनका लागि उसले विभिन्न प्रकारका खाद्य वस्तुहरू खाद्य पदार्थहरू खानुपर्ने अवस्था सिर्जना हुन्छ यदि गतिलो खानेकुरा खान पाएन त्यो खालको पोषणयुक्त खानेकुरा मानिसले खान पाएन भने उसको जीवन सबल ढङ्गबाट अगाडि बढ्न सक्दैन यो सत्य हो यो यथार्थ हो यो चरितार्थ हो अर्कोतर्फ कैयौँ नागरिकहरू खान नपाएर ना भोक भोकै सडकमा बस्नुपर्ने बाध्यता पनि छ तर त्यो बाध्यतालाई अन्त्य गराउनका लागि अब हरेकले आफैले केही गरेर बाँच्न सकुन् पाहाडदेखि लिएर तराई अन्य ठाउँमा ती जग्गा जमिनहरू बाझा नरहुन् जे अन्न अना अनाज फलफुलहरू फलाउन सकिन्छ त्यो फलाएर हरेकले एउटा पोषणयुक्त खाना खाने वातावरण सृजना होस् भन्ने हेतुका साथ राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको स्थापना भएको छ यद्यपि यो ब्याङ्क स्थापना भएको धेरै समय भएको छैन तर पनि यो ब्याङ्क के हो त एउटा चर्चाको विषय आम नागरिकमा अहिले उब्जिएको छ आज यसैको पेरि फेरिभित्र रहेर हामी अलिकति घनीभूत रूपमा यो विषयमा छलफल गर्दैछौँ आज हामीसँग राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडका कार्यकारी अध्यक्ष नाथ उपेती हामीसँग प्रत्यक्ष सम्वादमा हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु शङ्करजीहरूलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम आराम छ बडी एउटा नयाँ अध्यायको थालनी गर्नुभयो यहाँले वास्तवमा धेरै ब्याङ्कका नाम आम नागरिकले सुनेका थिए तर खाद्य ब्याङ्क राष्ट्रिय खाद्य ब्याङ्क भनेर नागरिकले सुनेका थिएनन् ना। अब हामी यहाँनिरबाट सुरुवात गरौँ कस्तो खालको ब्याङ्क हो यो त्यसको परिचय दिनुहोस् त यहाँले यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भनेको हाम्रो नेपालको लागि नभई नहुने अहिले आवश्यकता कुरा हो र हाम्रो यही माटोलाई ठिक हुने गरी हामीले परिकल्पना गरेको र म आफैले चाहिँ आफ्ना भएका अनुभवहरूलाई चाहिँ बैङ्क मार्फत चाहिँ काम गर्ने गरी चाहिँ तयारी गरेको र यसको पछाडि हामीसँग ठुलो टिम रहनु भएको छ विज्ञ विशेषज्ञहरूको उहाँहरू हामी सबैजना मिलेर चाहिँ यसलाई दर्ता गरिएको खाद्य बैङ्क लिमिटेड हो यसले चेकको कारोबार गर्दैन यसले उत्पादनको काममा पहिलो प्राथमिकता राख्छ यसले चाहिँ वस्तुहरू उत्पादन गर्ने भनेको चाहिँ अर्ग्यानिक खानेकुराहरू उत्पादन गर्ने कामको सुरुवात गर्छ र जुन ठाउँमा जे फल्छ त्यही ठाउँमा त्यही फलाउने गरी चाहिँ यसले तयारी गरेको छ र राष्ट्रिय अभियानको रूपमा अब हामीले चाहिँ दुई चारवटा कुराहरू जस्तो यसका चाहिँ केही अल्पकालीन योजनाहरू केही मध्यकालीन योजनाहरू र केही दीर्घकालीन योजनाहरूका साथ चाहिँ हामीले यो बैङ्कलाई परिचालन गर्ने गरी डिजाइन गरेका छौँ र यो सबैले जित्ने अथवा सबैलाई उपलब्धि हुने सबैले चाहिँ आर्थिक आय आर्जन गर्न सकिने बैङ्कको रूपमा चाहिँ हामीले यसलाई परिकल्पना गरेका छौँ भन्नुको मतलब के हो भने पहिलो कुरो हामीले चाहिँ खानेकुराहरू जस्तो अन्नबालीहरू अन्न बालीमा धान गहुँ कोदो मकै जौ फापरहरू जस्ता ती खानेकुराहरू रहे तिनीहरूलाई उत्पादनको काममा ला लगाउँछौँ दोस्रो रूपमा चाहिँ तपाईँको तरकारी बारीहरू भए तरकारी बारीहरू बालीहरूमा सबै हामीले खानेकुराहरू अनि दही दुध माछा मासु गेडागुडी तेल निक्लिने वस्तुहरू अनि त्यसै गरी चाहिँ जडीबुटी चिया कफी यी सबै खालको कुराहरू राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ आफैले उत्पादन गर्ने गरी तयारी गरेको एउटा गजबको ब्याङ्कको स्थापना गर्नुभएछ हजुर बधाई पनि छ यहाँलाई धन्यवाद तर वास्तवमा नेपालका कृषकहरू जसरी कृषि पेसामा आबद्ध भएर कार्य सम्पादन गर्छन् नि हजुर कृषिमा जति लगानी लगाउँछन् त्यो लगानी बमोजिमको उत्पादन हुँदैन हुँदैन छैन यस्तो परिवेशमा हुर्किरहेको अवस्थामा तपाईँको ब्याङ्कले जसले आफ्नो लगानीबाट पनि त्यति उत्पादन गर्न नसक्ने कृषकहरूमा एउटा राहत देला एउटा सेतुको भूमिका निर्वाह गर्ला एउटा टेवा देला भनेर कसरी विश्वास गर्ने त्यो आधारशिला गर एक होइन एकदम आधारशिला कस्तो छ भने यो खाद्य ब्याङ्कको हामीले परिकल्पना गरेको र डिजाइन गरेको कस्तो हो भने पहिला कुरा अहिलेसम्म भइरहेका यी कृषि प्रणालीहरूका कामहरू छन् त्योभन्दा टोटल यो फरक छ जसले गर्दाखेरि चाहिँ यसले त्यहाँभित्रका यी अहिले कुरामा यस्तो एउटा दुइटा गर्छु भन्न सम्भवै छैन त्यसले गर्दा अहिलेको सिस्टमलाई नै कृषि प्रणालीलाई नै चेन्ज गर्ने गरी चाहिँ खाद्य ब्याङ्क लिमिटेडले आफ्ना योजनाहरू सार्वजनिक गरेको छ भनाइको आशय के हो भने तपाईँको एउटा कुरा हामी सम्झ्यौँ अहिले नेपाली हामी किसान हौँ भनेर भन्न हामी सक्ने अवस्था छैन नेपालमा किनभने यो अपमानित पेसा पढे लेखेको छोरो चाहिँ इन्जिनियर हुनुपर्छ चा, डाक्टर हुनुपर्छ आदि इत्यादि मास्टर के के हुनुपर्छ तर त्यो किसान हुनु हुँदैन है नपढेको ना काम नलाग्ने गैवर मान्छे मात्रै किसान हुने हो भन्ने खालको एउटा मानसिकता चाहिँ हाम्रो समाजमा हामीले दिएका छौँ अब हामीले पहिला कुरो त्यो चेन्ज गराउँछौँ भन्नुको मतलब कृषि पेसा नै हाम्रो मर्यादित पेसा हो र यसले हामी बाँच्न सक्छौँ र यो सम्मानित पेसा हो भनेर त्यो कृषक गाडी चढेर हिँड्ने खालको परिस्थिति सिर्जना गर्ने गरी राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले परिकल्पना गरेको छ अब त्यो कसरी सम्भव छ त अहिलेको बेलामा अहिले तपाईँले भन्नु लागत अनुसारको त के किसानले पाइरहेको छैनन् भन्दाखेरि एउटा हामीले डिजाइन गरिएकोमा कस्तो भने तपाईँको अहिलेसम्म नेपाल मात्रै यस्तो एउटा देश हो जसले आफूले उत्पादन गरिएका वस्तुहरूको मूल्य तोक्न पाउँदैन त्यो पनि किसानले है नेपाली किसानहरूले तपाईँ अरू जुनसुकै कम्पनीले जे बनाओस् न एउटा कसैले गाडी बनायो अथवा के बिस्कुट बनायो चाउचाउ बनायो भने उसले यति मूल्य भनेर तोक्छ नि तर नेपाली किसानको लागत कति उसले लागत राखेर त तोक्नै पाउँदैन कोही बिचको मान्छेले आएर जति पैसामा किनेर जान्छ त्यतिमा मैले उत्पादन गरेको कुरो वा म किसानले उत्पादन गरेको कुरो कोही अर्को बाहिरको मान्छेले आएर मेरो मूल्य तोकिदिनुपर्छ हामी यस्तो अवस्थामा गु गुज्रिएका छौँ भने अब राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले किसानलाई चाहिँ धनी बनाउने किसानी पेसालाई मर्यादित बनाउने वातावरण बना मैत्री खानेकुराहरू उत्पादन गर्ने इको सिस्टमलाई बचाउने प्राकृतिक खानेकुराहरू भनेको चाहिँ जो अर्ग्यानिक कुराहरू प्रति ध्यान दिएर बनाउने आजै अर्ग्यानिक हुँदैन किन हुँदैन भने अहिले तपाईँको मिडियाको अगाडि मैले अर्ग्यानिक बनाउँछु भनेर आजै भन्यो भने सकिन्न <laughs> किन सकिँदैन भन्नुहुन्छ भने यो हामीले माटो बिगारेका छौँ माटोभित्रका जीवाणुहरू मारेका छौँ के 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 माटोबाट माटोमै माटो हुने उर्वरायोग्य योग्य तत्त्व नै हामीले नष्ट गरिसकेका छौँ त्यो ल्याउनुपर्छ त्यसलाई बचाउनुपर्छ त्यसको लागि चाहिँ यो विषादीको मात्रादेखि रासायनिक मलहरूदेखि लिएर सबैलाई कम गर्दै गर्दै लगेर अलि पछाडि हामीलाई हन्ड्रेड पर्सेन्ट अर्ग्यानिक बनाउँछौँ अनि त्यो अर्ग्यानिक खानेकुराहरू हामीले खाने गरी तयार गरेका छौँ भन्नुको मतलब वातावरण मैत्री अनि त्यहाँबाट इको सिस्टमलाई बचाउँदै रोजगारी सृजना गर्दै अनि अहिले मैले तपाईँसँग यो हाम्रो चाहिँ दीर्घकालीन योजना योजनामा भन्दाखेरि चाहिँ रोजगारी सृजना गर्ने जिडिपीमा योगदान पुर्याउने अनि परनिर्भरता घटाउने अहिले हामी यति धेरै परनिर्भरका रहेका छौँ भन्दा तपाईँ हामीलाई सबैलाई दक्षिण एसियाबाट बेसारले खान्छौँ अस्ट्रेलियाबाट दाल ल्याएर खान्छौँ अमेरिकाबाट भटमास ल्याएर खान्छौँ सात अरबको कागतीले खान्छौँ भन्नुको मतलब छप्पन्न अरबको चामल खान्छौँ हामी यति धेरै परनिर्भर भइसक्यौँ अधिकांश हाम्रा उर्वर आयोगि जमिनहरू बाँझो छोडेका छौँ त्यो पनि अब फेरि कुकुर यस्तो अवस्थामा अहिले छौँ भने अब राष्ट्र लिमिटेडले चाहिँ एउटा यस्तो परिकल्पना गरेर एउटा अभियान रूपमा लिएर जाने गरी चाहिँ हाम्रो जसले अब त्यो यहाँनिर तपाईँको प्रसङ्गलाई मैले यहाँनिर अलिकति उठान गर्न चाहे अध्यक्षज्यू हिजो कोरोना महामारी जब संसारभरि व्यापक रूप लियो नि त्यति बेला कयौँ युवाहरू खाडीबाट अन्य देशबाट देश आउन हार गुहार गरे लाखौँ लाख नेपालीहरू भारतबाट नेपाल छिरे आएर कृषि गर्ने भनेर जुरमुराएर जुर तपाईँलाई थाहा छ नि सम्झना छ जुरमुराए र काम गर्न सकिन्छ कृषिमा लागिन्छ भनेर चाहिँ उनीहरू भए गत्वा निराश भएर कतै केही विकल्प नदेखेर त्यो लाखौँ नेपाली फेरि यस्तो विषम परिस्थिति भएको देशमा जुन ढङ्गबाट जुन अकर्मण्यताबाट देश आज गुज्रिरहेको छ चलिरहेको छ यो देशमा तपाईँले बाँड्न खोजेको यो सपना जस्तो लाग्छ नि आवा... त्यो के सम्भव छ होइन एकदम सम्भव छ एकदम सठिक जवाफ दिनुहोस् यहाँ सठिक जवाफ दिनु आवश्यक छ किनकि यो तपाईँले बोलिरहेको कुरा लाखौँ लाख नेपालीले हेर्ने कुरा पनि हो म त्यति मात्र होइन आज हजुरको मिडियामा के भन्छु भने यो रेकर्ड गरेर राखेको हुन्छ फेरि पछिल्लो पटक तपाईँ हामी भेटघाट हुन्छौँ कुनै दिन त्यतिबेला यो कुराहरू केही समय पछाडि भनेको पाँच सात वर्ष पछाडिको अवस्थामा यो रोजगारी सृजना गर्ने खालको कुरोमा राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले हजार महिना लाखौँ मान्छेहरूलाई रोजगार दिन्छ अब त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरो के भने त्यो हाम्रो यसमा अर्धदक्ष म्यान पावर दक्ष म्यान पावर सबै खालका मान्छेहरू यहाँ सहभागी सहभागी गराउन सक्छ जस्तो कृषिमा पढेर के कृषिमा पिएचडी गरेका डाकसापहरूदेखि लिएर तल्लो कृषि लेभलको काम गर्ने मान्छेदेखि लिएर गाडी घोडा चलाउनेदेखि लिएर त्यसलाई लोड अनलोड गर्नेदेखि हुँदै हजुर हाम्रो घर होम डेलिभरीको व्यवस्था गर्नेदेखि सबै गरी एउटा मेन पावरको पनि हामीलाई जरुरी हुन्छ त्यति मात्रै होइन त्यहाँभित्र अर्थका हरिसाब गर्नुपर्ने होला चार्टर एकाउन्टेन्ट पढेको एउटा अर्थसँग पढेका टिमले पनि काम पाउँछ त्यसलाई चाहिँ कृषिलाई चाहिँ लगेर अहिलेको प्रविधिसँग जोड्नुपर्ने होला आइटीको दुनियाँ होला यी सबै आइटीको दुनियाँ जहाँ त्यो आइटीको काम गरेको साथीहरूले पनि काम पाउनुहुन्छ एवं रिति अनि अब राम्रो म्यानेजमेन्ट पढेको चाहिँ टिम छ भने त्यसलाई व्यवस्थापनको पाउनु सबै खालका मान्छेहरूलाई यसमा हटाउन सकिन्छ जसले गर्दाखेरि रोजगारी सिर्जना गर्न सकिन्छ अनि अघि नै मैले तपाईँलाई छोटो रूपमा भने ग्रायस्थ उत्पादनमा पनि योगदान पुग्छ भनेर भनियो अनि त्यो सबभन्दा बढी त अहिले हामीले आजकै मितिबाट गरिहाल्ने भनेको यो सपना बाँड्ने होइन जस्तो समृद्धि भनेर नेपालका राजनीति दलहरूले सबै आफ्ना घोषणापत्र मेनिफेस्टोहरूमा लेखेका छन् उहाँहरूले जनताहरूलाई ढाँट्नुभयो किनभने हामी यो गर्छौँ भनेर भन्नुभयो अब जनताहरूले आशामुखी हुनुभयो त्यो उहाँहरूलाई भोट दिएर पुर्याउनु भयो तर त्यो केही काम पनि हुन सकेन अब समृद्धि भनेको राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडभित्र लुकेको छ र उसले पुरा गर्छ किनभने हामीले सपना बाँड्नु पनि छैन मलाई भोट चाहिएको पनि छैन मैले कसैलाई भोट हालो भन्ने पनि होइन तर पनि के भने हामी यो देशका यो सरकारले गर्नुपर्ने काम जो नेपाल सरकारले गर्नुपर्ने काम हो यी सबै हाम्रा अहिलेका उद्देश्यहरूमा लेखिएका कुराहरू त्यो नगरेको भएर चाहिँ हामी पनि यो देशका असल नागरिक हौँ र हामीले पनि केही काम गर्नुपर्छ हाम्रो पनि नागरिकको दायित्व र जिम्मेवारी छ भनेर सुरुवात गरेका हौँ राम्रो कामको सुरुवात गरेपछि तपाईँलाई थाहा छ मलाई थाहा छ बङ्गलादेश त्यहाँको ग्रामीण विकास बैङ्कले परिवर्तन गर्यो एउटा ग्रामीण विकास बैङ्क आउँलाले बङ्गलादेशभरि सबै परिवर्तन भयो त्यसको व्याख्या हामी पछि गरौँला नेपालमा पनि राष्ट्रिय खाद्य बैङ्क लिमिटेड मात्रै यस्तो एउटा बैङ्क हो जसले चाहिँ अब आम किसानहरूलाई कृषिमा काम गर्ने सहकारीहरूलाई कृषिमा काम गर्ने कम्पनीहरूलाई प्राइभेट कम्पनीहरूलाई कृषिमा काम गर्ने एनजिओहरूलाई नियमक निकायबाट स्वीकृति प्राप्त गरेका समूहहरूलाई जो चाहिँ महिला समूह उपभोक्ता समूह युवा समूह यी जे जे नाम दिएर गरिएका छन् ती सबैलाई चाहिँ डोर्याएर लिएर हिँड्छ र ती सबैको अम्रेला संस्थाको रूपमा चाहिँ राष्ट्रिय खाद्य ब्याङ्क लिन्टेड ठिक छ ठिक छ ठिक छ तपाईँको भनाइ असाध्यै सान्दर्भिक छ मात्र चार महिना भयो संस्था खडा गरेको ब्याङ्क स्थापना गरेको हजुर केन्द्रीय कार्यालय पनि यहाँहरू खोलिसक्नु भएको छ भने उद्घाटन भइसकेका छैन गर्दैछौँ तयारी तयारी निकटमा यहाँहरू हुनुहुन्छ अब तपाईँसँग यही अन्तर्वार्ता चार वर्षपछि गरेको भए तपाईँले गरेका उपलब्धिहरूसँग जोडेर गफ गर्न पऱ्यो मजा आउँथ्यो गजब पनि हुन्छ त्यो पनि हुन्थ्यो तर आज तपाईँ यो कुरा बोलिरहँदाखेरि आम नागरिकमा जसरी राजनीतिक पार्टीले घोषणापत्रमा जसरी चाहिँ ढाट्ने गरेका छन् त्यही खालको भाव आज आम नागरिकमा छ तर तपाईँ यो कुरा बोलिरहँदाखेरि भोलि तपाईँ पनि कतै पार्टीकै रूपमा विकास हुने हो कि भन्ने आशंका छ यो आशंकालाई चिरिदिनु यसो हामीलाई पार्टी हुनु परेको पनि छैन एकदम सत्य कुरा बोलिदिनुहोस् एकदम सत्य यसमा कुनै झुटो कुरो बोल्नु पर्ने नै छैन किनभने नि हामीलाई पार्टी हुनु परेको पनि छैन यो कुनै पार्टीका वा नेताहरूको लिडरहरूको वा कसैको उक्सावटमा वा वाहरूको लगानीमा पनि होइन मैले तपाईँसँग छोटो कुरा अघि नै राख्दै थिएँ यो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड भनेको मैले आफैले परिकल्पना गरेको कुरालाई चाहिँ यहाँ हामीले मूर्त रूप दिने गरी चाहिँ ठुलो टिमसँग बस्यौँ यसो यसो गरेर जाउँ भन्नु ल ठिक छ त्यसमा भनेर भन्नुभयो पिएचडी गरेको नारको विश्व रामपुर विश्वविद्यालयको भी टियुको चाहिँ पिएचडीवाला डाक्टर साहबहरूको टिमले ल हामी यसमा सपोर्ट गर्छौँ भन्नुभयो अघि नै मैले तपाईँलाई जोडिरहेको थिएँ हामीले चाहिँ यसमा रिसर्चको काम पनि गर्छौँ रिसर्चको काम गर्दा एउटा उत्पादनको काम गर्छौँ अर्को भण्डारणको काम गर्छौँ अनि त्यसलाई प्याकेजिङको काम गर्छौँ प्रशोधनको काम गरेर उपभोक्तासँग पुर्याउँछौँ उत्पादन गरिएको वस्तु उपभोक्ताको चुल्हासम्म पुर्याउँछौँ र त्यो गरिरहँदाखेरि चाहिँ यसमा रिसर्चको काम पनि गर्नुपर्ने हुन्छ रिसर्चको काम गर्नको लागि चाहिँ हामीले पहिला दुईवटा बाट धेरै कुराहरू छन् यहाँ रिसर्च गर्न बाँकी दुईवटा कुराबाट सुरु गर्छौँ भनेर थालेका छौँ किनभने हाम्रो पनि सीमितता छ अनि त्यसले गर्दाखेरि चाहिँ एउटा स्थानीय बिउ बिजनहरू रैथाने बिउ बिजनहरू परम्परागतदेखि चलिआएका खेती प्रणालीहरूको बारे अहिले चाहिँ त्यो कहाँको कस्तो अवस्थामा छ त्यसको बारेमा अध्ययन गर्छौँ अर्को चाहिँ थोरै ठाउँमा धेरै फलाउने गरी अब यसलाई हाइब्रिड भनौँ वा चाहिँ त्यसलाई चाहिँ अध्ययन अनुसन्धानले जे बताउँछ थोरै ठाउँमा धेरै फलाउने गरी चाहिँ हाम्रो दुईवटा कामबाट रिसर्चको काम, काम पनि हामी सुरु गर्छौँ यसो गरिरहँदाखेरि यी हाम्रा उद्देश्य रहँदाखेरि र यो दुई अरब रुपियाँ पुँजी राखेर रा। हामी तपाईँ हामी जस्तो कृषिमा केही काम गरौँ भन्ने साथीहरू जसमा चाहिँ आफ्नो घर परिवारको घाँस काटेर उ उबारेको पैसा सियरको रूपमा राखेर रू। यसको चाहिँ हामीले यो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड दर्ता गऱ्यौँ अनि यसको हेड अफिस बानेसरमा छ निकट भविष्यमा हामी उद्घाटन क्रममा छौँ त्यसभन्दा पछाडि चाहिँ सातैवटा प्रदेशमा प्रदेश स्तरीय अफिस हामी उद्घाटन गर्छौँ अथवा कामको सुरुवात गर्छौँ सतहत्तर जिल्लामा हामी जान्छौँ आवश्यक पऱ्यो भने सात सय त्रिपन्नवटा स्थानीय निकायहरूमा जहाँ हाम्रो खेती प्रणालीको जुन काम गर्नुपर्ने त्यो ठाउँमा पुगेर हामी काम गर्छौँ र यो एउटा राष्ट्रिय अभियानको रूपमा लिएर गएको छौँ जसले गर्दाखेरि यो कृषि क्रान्तिको सुरुवात बन भनेर भने पनि हुन्छ यदि यो राजनीति भाषा बोल्ने हो भने अध्यक्ष अध्यक्षज्यू अब त्यसो भए डाँडा पाखा पखेरा भन्ज्याङ देउराली चौतारीमा जति पनि खाली जग्गाहरू छन् ती खाली जग्गा अब बाजा रहने भएन होइन त्यो अभियानको रूपमा जाँदै रहँदैनन् तर त्यो आजका दिनमा सम्भव छैन त्यहाँभित्रका पनि धेरै कुराहरू छन् तर भोलिको दिनमा केही समय पछाडि यो सबै अहिले तपाईँले भनेका जस्ता जुन ठाउँमा जे उत्पादन हुन्छ जडीबुटी फल्ने ठाउँमा जडीबुटी फलाउँछौँ धान फल्ने ठाउँमा धान फलाउँछौँ स्याउ फल्ने ठाउँमा स्याउ फलाउँछौँ भनेको मतलब जहाँ जे फल्छ त्यहाँ त्यो अभियानका रूपमा लिएर जान्छौँ र एक जमाना एक <laughs> बेला हामी यस्तो माहौल क्रेडिट गर्छौँ कि तयारी गर्छौँ कि ओहो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ यो देशको लागि चाहिँ काम गर्यो है भन्ने खालको अभियान जसरी अहिले बङ्गलादेशको चाहिँ ग्रामीण विकास ब्याङ्कले गर्यो भनेर हामी यहाँ फलाकिरहेका छौँ बोलिरहेका छौँ त्यसै गरी यो नेपाललाई चाहिँ परिवर्तन गर्ने भनेको राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड हो भन्ने खालको यो अभियान चाहिँ हामी पुर्याउँछौँ र सबै ठाउँमा त्यसै भएर हामीले यो कृषि र टुरिज्मलाई जोड्ने खालको कुराहरू पनि यसभित्र राखेका छौँ अब हाम्रो मुख्य उद्देश्यहरूमा यी सबै खालको कुरा गर्दाखेरि भोलि कृषिको बारेमा विदेशबाट पनि अध्ययन गर्न आउन् हेर्न आउन् र यहाँ आएर चाहिँ नेपालमा गएर सिक्नुपर्छ है भन्ने खालको चाहिँ सन्देश दिने गरी हामीले तयारी गरेका छौँ खैर अहिले यो अवस्था गाह्रो छ अप्ठ्यारो बडो गजबको कुरा बडो बडो गजबको र सान्दर्भ कुरा यहाँले जोडिराख्नु भएको छ बडो सुन्दा पनि आनन्द लाग्ने खालको यहाँको प्रसङ्ग छ यहाँनिर म एउटा स्याङ्जाको बासिन्दा हो मसँग चालिस रोपनी जग्गा छ ठिक छ हजुर बाँझो जग्गा छ कयौँ जग्गाहरू बाँझो भएका छ अब यो दिन आउँदैछ कि मेरो जग्गा अब बाँझो रहँदैन म जस्तै थुप्रै नागरिकको जग्गा बाँधो रहँदैन भनेर ढुक्क भइदियो भयो एकदम ढुक्क हुने मात्र होइन अब सपोर्ट गर्ने सहयोग गर्ने अब खाद्य ब्याङ्कलाई त्यहाँसम्म छ खोजी खोजी त्यो ठाउँसँग पुर्याउने खालको काममा अब यो अहिले तपाईँको मिडिया मार्फत पनि गइरहेको पनि छ जान्छ पनि होइन त्यसै गरी त्यो ठाउँसम्म पुर्याउनु पर्यो यसले गर्दा के हो भने हाम्रा पनि केही सीमितताहरू छन् केही बाध्यताहरू छन् एकैचोटि चाहेर पनि सबै गर्न सक्दैनौँ किनभने सरकारले त गर्न सकिरहेको छैन भने अब हामीले गर्ने प्रण गरेका राम्रो हजार पाइला हिँड्नु छ भने एक पाइला हिँड्नु पनि सुरुवात हो त्यसको हजार पाइला हामी पुग्छौँ तर भोलिका दिनमा हजुरका ती सबै डाँडा पाखा पखेरा उत्पादन योग्य हुने ठाउँहरू जति केही पनि खाली राख्दैन त्यो त्यसैले गर्दाखेरि किसानलाई गाडी चढाएर हिँड्ने धनी बनाउने गरी चाहिँ परिकल्पना गरेको प्रोजेक्ट हो बैङ्क हो जसले गर्दाखेरि यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडमा सेयर लगानी गर्ने साथीहरूको पैसा पनि राम्रोसँग डिभिडेन्डसहित उहाँहरूको चाहिँ त्यसको आइपिओमा जाने बेलामा उहाँहरूको पनि एकदम मूल्यवान भएर रहनेछ रोजगारी नपाएको मान्छेहरूले पनि रोजगारी पाउनुहुनेछ नेपाल सरकारको पनि अहिले चाहिँ बाह्य रूपबाट सबै परनिर्भरताको आधारमा एउटा अघि नै मैले भने छप्पन्न अर्बको नेपाल सरकारको डाटा अनुसारको छप्पन्न अर्बको चामल हामी ल्याएर खान्छौँ भने चामल मात्रै हामीले प्रयोग भन्दा बाहिर जाने छप्पन्न अर्ब रुपियाँ त बचाछौँ नि त यहाँबाट देशमा रह्यो नि त त्यो अनि त्यसले गर्दा हामी अन्त विदेश ऋण खोजिन जानुपर्ने अथवा के के गर्नुपर्ने त होला नि त एवं एवम् त्यो सात अरबको कागज ल्याएर खाइन्छ भनेर चाहिँ हजुरहरूको जस्तै मिडियाबाट हामीले सुनेका छौँ त्यो सात अरब तपाईँ यो बडो राम्रो कुरा गरिराख्नु भएको छ तर देशको भूनीति छ नि भूनीति छ जहाँनिर योग्य जमिन छ चा, त्यहाँनिर चाहिँ तपाईँको संरचना बनाइएको छ बिगारिएको छ था। नि त बिगारिएको हरेक ठाउँमा प्लटिङले चाहिँ तपाईँको भूमाफियाहरू यसलाई चाहिँ विच्छेद बनाएका छन् यस्तो अवस्थामा यो सपना बाँडिरहँदाखेरि पूर्ण हुन्छ भनेर आम नागरिकले विश्वास गर्ने आधार छैन एकदमै सफल हुन्छ पूर्ण पनि हुन्छ किनभने त्यो भूमाफियाहरूले चाहिँ अब प्लटिङ गरे खण्डीकृत गरे एउटा प्लटिङ जग्गाहरूलाई चाहिँ ठुला जग्गाहरूलाई चाहिँ साना टुक्राहरू बनाए होइन तर त्यसो हुँदा हुँदैन ती जग्गाहरू पनि त केही न केही त खेतीयोग्य गर्न त सकिएला नि त गर्न सकिन्छ नि त उयो अब ठुलो बिगामा थियो भनेदेखि तपाईँको चाहिँ कठामा आयो होला धुरमा आयो होला कहाँ आयो होला जग्गा त त्यहीँ छ अब ती घर बनेका जति बनिहाले नबनेका जति ठाउँमा चाहिँ अब हामी अभियानको रूपमा लिएर जान्छौँ जस त्यसले गर्दाखेरि यो माफियाले या धेरै ठाउँमा जग्गामा मात्रै होइन यो तपाईँले अहिले कुरा गरिरहेको यो कृषिभित्र नै माफियाको चलखेल छ धेरै खालको अप्ठ्यारो छ म हजुरलाई भनौँ हामी नेपालका नागरिक मात्रै यस्ता नागरिक हौँ भाग्यमानी हो कि अब अभागी हुँ विषादी ल्याएर हामीले खाइरहेका छौँ हाम्रो सरकार टुलु टुलु हेरिरहेको छ वा विदेशबाट विष ल्याएर खुवाएको कुरोमा सरकार गौरव गर्छ भनाइको आशय के हो भने तपाईँको हामीले खाने तपाईँको मेरो चुलो चौकामा भान्सामा पुग्ने खाद्य वस्तुहरू खान योग्य छन् कि छैनन् त्यो त हामीलाई कसैले यो खान योग्य छ है भनेर प्रमाणित गरिदिएको पनि छैन सिधै इन्डियाबाट अथवा बाह्य देशहरू अरू थर्ड था, कन्ट्रीबाट चाहिँ सामानहरू आउँछ अनि आएपछि न भन्सारमा त्यसलाई चाहिँ चेक जाँच हुन्छ न के हुन्छ सिधै हामी कहाँ पुग्छौँ यस्तो अभाकी देशका चाहिँ हामी नागरिकहरू छौँ जो बिष खाइरहेका छौँ जसले गर्दाखेरि यो विषाक्तले गर्दाखेरि हाम्रो सानैदेखि रोग लाग्ने पहिला तपाईँ हाम्रो हजुरबाहरू चाहिँ बाबुबाजेहरू एक सय तिन वर्ष चार वर्ष पाँच वर्षसम्म ठमठम हिँडेर चाहिँ काम गर्न सक्नुहुन्थ्यो अहिले तिस पैँतिस वर्ष भएको छ केटाकेटीहरू भएको छैन प्रेसर सुगर के आदि इत्यादि के के रोगका चाहिँ कुराहरू आएका छन् क्यान्सर होइन आदि जम्मै कुरा यो के हो भने यो खानेकुराहरूबाट हो यो जिम्मेवारी लिनु सरकारले राज्यले सरकार राज्य यो कुराहरूपट्टि ध्यान दिँदो रहन्छ हामीले नेता चाहिँ पायौँ कस्ता नेता पाछौँ भनेदेखि अहिले मैले अब यो झन्डै साठीको पेरी फेरिको हाराहारीमा छु <laughs> त्यो बेलादेखि काहीँ न काहीँ कुनै न कुनै ठाउँमा राजनीतिक घटनाक्रममा तपाईँ हामी कोही जोडिएका छौँ नजोडिएका होइनौँ जोड्यौँ हेऱ्यौँ बुझ्यौँ गऱ्यौँ तर के देख्यौँ भने टायर बाल्न जुलुस लाउन आमसभा गर्न भाषण गर्न मान्छे जम्मा गर्न भिड जम्मा गर्न यो देशका नेताहरू सबै सफल हुनुहुन्छ आज यहाँ आमसभा भन्नुहोस् त्यहाँ धेरै टाउको देखाउन सक्नुहुन्छ भोलि अर्को ठाउँमा भन्नुहोस् टाउको देखाउन सक्नुहुन्छ तर त्यो अन उत्पादनमूलक काममा त्यत्रो जनशक्ति लगाउन सक्छ उत्पादनमूलक काममा लगाएर देशलाई समृद्धि बनाउनेपट्टि किन उहाँहरूको ध्यान गर्न यो किन जान्नु भएन त्यसले गर्दाखेरि अब हामीले गर्ने भनेको देशलाई समृद्धि बनाउने वा तपाईँ हामी बाँच्ने भनेको यस्ता नेताहरूको पछाडि लागेर टायर बालेर होइन उहाँहरूको त्यो कार्यकर्तालाई समेत चाहिँ यस्ता चाहिँ उत्पादनमूलक कामहरूमा जो चाहिँ सृजनशील कामहरूमा लगाएर चाहिँ अब देखाएर उहाँहरूको कार्यकर्तालाई पनि जाओ अब काममा जाओ भनेर भन्नुपर्ने अवस्था सिर्जना गर्नुपर्ने एक पुस्ता बिगार्नु भयो नेताहरूले नेतृत्वहरूले एक पुस्ता गयो अब अर्को पुस्तालाई त हामीले त्यसरी जान दिनु भएन नि भनेरै यो खालको कुराहरूमा उहाँहरूलाई जोड्नु हामीले बडो सान्दर्भिक कुरा गर्नुभयो अध्यक्षज्यू वास्तवमा नेपालको सन्दर्भमा तपाईँले बुझ्नु भएको छ नि हजुर यहाँ कुनै पनि राजनीतिक पार्टीको आड भएन भने सरकारको नेतृत्व गरेका नेताहरूसँग सम्पर्क र समन्वयमा रहिएन भने कुनै पनि संस्था मौलाएको त्यसले प्रगति गरेको त्यसले छलाङ मारेको देख्नु भएको छैन हामी त यो त सधैँ सरकारमै छौँ नि सरकारभन्दा बाहिर त सधैँ छैनौँ अहिले पनि किनभने स्थानीय सरकारसँग त हामी सबभन्दा पहिला सहकारी गर्छौँ स्थानीय सरकारको रोभरमा हाम्रा कामहरू गतिविधि उत्पादनका कामहरू गर्छौँ प्रदेश सरकारसँग अब हामी प्रदेश सरकारसँग रहेर कुराकानी गर्छौँ अहिले यो हामी जन्मेको चार महिना पाँच महिना मोटामोटी हुन लाग्यो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड जन्मेको यो बेलामा हामीले एउटा अभियानको रूपमा चाहिँ कडाली प्रदेशका चाहिँ दसैँवटा जिल्लाहरूमा हामी पुग्यौँ कडाली प्रदेशको त्यहाँको सरकारको नेतृत्वहरूसँग बसेर कुराकानी गऱ्यौँ त्यसै गरी चाहिँ तपाईँको गण्डकी प्रदेशमा पुग्यौँ गण्डकी प्रदेशको चाहिँ दसैँवटा जिल्लाको प्रतिनिधिहरूसँग बसेर कुराकानी गऱ्यौँ अनि यो अहिले हाम्रो यो आइरहेको लुम्बिनी प्रदेशको पनि सात आठवटा जिल्लाहरूमा चाहिँ कुराकानी गरेका छौँ भेटेका छौँ अब त्यसै पूर्वका वा तिन नम्बर प्रदेशका दुई नम्बर प्रदेशका आठवटा सबै ठाउँमा हामी एक चरोट पुगिसकेका छौँ सात नम्बर प्रदेश बाहेक त्यहाँ पनि हामी निकट भविष्यमा जान्छौँ अब एवं रीतिले के बुझ्यो भने यो हामीले सरकारले विरोध गर्नुपर्ने विषय वा सरकारले असहयोग गर्नुपर्ने विषय वा सरकार नमिली हुनुपर्ने विषय भन्ने छैन यो त सरकारको समृद्धिको परिकल्पना बोकेर हामी हिँडिरह एउटा डर छ कि एउटा त्रास छ राजनीति गर्ने राजनीतिज्ञहरूमा यदि कसैले राम्रो काम गरिदियो कसैले आफूलाई समाजमा अलिकति राम्रो तरिकाले अगाडि बढ्ने काम गरिदियो भने हाम्रो राजनैतिक करियर सकिन्छ भन्ने खालको त्यो सङ्कीर्ण सोचबाट यहाँका नेतृत्ववर्गहरू हुर्किरहेका छन् मलाई लाग्छ यो परिस्थितिमा कतै तपाईँको ब्याङ्क पनि त्यो धरापमा पर्ने हो कि भन्ने आशंका मात्र हो मेरो मैले होइन एकदम तपाईँले भन्नुभयो जायज हो सान्दर्भिक हो र हाम्रो देशमा यस्तो छ पनि किनभने हामी सबै पढे लेखेका मान्छेहरू देखे सुनेका मान्छेहरू यो वाचो ढङ्गले कुनै न कुनै नेताको पुछार नसमातिकन फेर नसमाइकन माथि नपुग्ने अवस्तै छ अनि त्यहाँबाट त्यसले गर्दाखेरि यो कुरोमा तपाईँले भन्नुभयो स्वाभाविक हो तर हामी के कुरामा ढुक्क छौँ भने नेपाली जनताहरूलाई ने अर्ग्यानिक खानेकुराहरू सस्तो मूल्यमा घर घरमा पुर्याएर खुवाउँछौँ भन्दाखेरि हामीले के अपराध गऱ्यौँ यी उत्पादन गरेको फेरि बाहिरबाट ल्याएर पनि होइन यी उत्पादन गरेर बाँझा बसेका जग्गाहरू चाहिँ खन्जोत गरेर चाहिँ त्यहाँबाट फा, फलायौँ र ती जहाँ बाँझो बस्ने जग्गा ध्वनिलाई पनि हामीले पैसा दिने भयौँ उहाँहरूलाई ती श्रम दिने भयौँ आफ्नो जग्गा आफूले खन्दाखेरि आफूले पैसा पाउने खालको परिस्थिति सिर्जना गऱ्यौँ भने हामीले के अपराध गऱ्यौँ र नेतृत्वले आँत दिनुपर्ने डराउनु पर्ने अवस्था छैन त्यसले गर्दाखेरि सधैँ समय परिस्थिति एकनास रहँदैन अहिले हामीले ठुलो यही यही मैले तपाईँसँग भनिरहँदाखेरि अघि नै पनि भने रामपुर विश्वविद्यालयको यहाँ तपाईँको पख्लीवा कलेजको अरू प्राइभेट कलेजबाट पढेको दुई सयजनाको बिएसिएजी गरेको एउटा युवा टिम हामीसँग छ जो उत्पादनको काममा छ ल हामीलाई खटाउनुहोस् हामी जान तयार छौँ कहाँ जानु पऱ्यो हामी चाहिँ त्यहाँ गएर बुठ लाएर काम गर्छौँ कि यस्तो फिल्डमा बसेर काम गर्छौँ भन्ने युवा जमात हामीसँग छ त्यसले गर्दा हामी के ढुक्क भयो भने अब युवाहरू कतिपय ठाउँमा अब सधैँ त्यो झोला मात्रै बोकेर राजनीति राजनीति राजनीतिभन्दा दिक्क वाक्क छन् अब कहिले चाहिँ एउटा राजनीतिमा लाग्दै गयो उसो पछाडि गएर एउटा फर्म दर्ता गरेर पाँच हजार दस हजार एक लाख दिन्छ भनेर कहिले कुरेर बस्नु त्यो दस हजार एक लाख रुपियाँ त दुई महिना काम गरेर तिन महिना काम गरेर यी कमाउने वातावरण हामी बनाइदिन्छौँ भनेर चाहिँ हामीले उहाँहरूलाई काउन्सिलिङ गर्ने कुरा पनि हो यो देशको हामी पनि जिम्मेवार नागरिक हो हामीले पनि युवा त्यो ढङ्गले चाहिँ अब अलिक पृथक ढङ्गले सोचिएन भने खालि यो राम्रो र ऊ नराम्रो फलानु ठिक र ढिस्काउनु बेठिक भनेर भन्दा भन्दै एउटा पुस्ता बिगारिसक्यौँ अब अरू पुस्ताहरूलाई भनेको हामी समृद्धिको खाका कोर्ने गरी कृषिमा आबद्ध रहने गरी अर्ग्यानिक खेती प्रणाली बनाएर चाहिँ नेपाली जनताहरूलाई खुवाउने र यहाँभन्दा बढी भएको बाह्य देशहरूसँग बेचेर हामी चाहिँ त्यहाँ एउटा धनी हुने देशलाई धनी बनाउने सपना लिएर हामीले हिँड्दैछौँ भने के बेठी गऱ्यौँ र नेता हामीसँग डराउनु पर्ने कुरा छैन त त्यसले गर्दा ठिक छ एकदम प्रासङ्गिक छ तपाईँको कुरा तर निर्यात र आयातको सवालमा कुरा गर्दाखेरि जति सामग्री आयात गर्दा सहज छ नि निर्यात गर्दा त्यति सहज छैन तर हामी अर्ग्यानिकै उत्पादन गरे पनि यो देशको अवस्था तपाईँ बुझ्नु भएको छैन एकदम बुझेको छु हामी अर्ग्यानिक गरेपछि अहिले के छ भने पहिलो कुरो हामीले बाहिर पठाउने भन्दा पनि हामी देशभित्रै खुवाउने खालको रोमा छौँ एउटा कुरो एउटा सत्य तथ्य कुरा के छ भने यदि कुनै पनि विदेशसँग हाम्रो सम्बन्ध बिग्रियो भनेदेखि तपाईँको परिवार मेरो परिवार र नेपाली जनताहरू खाना नपाएर भोगोकै मर्छन् किन मर्छन् भन्नुहुन्छ भने छप्पन्न अर्बको चामल ल्याउँछौँ एउटा मात्रै गर्ने त्यसै गरी चाहिँ सबै कुरा हामीले बाहिरबाट आयात गर्छौँ हामी कहाँ यहाँ केही छैन अब हामी सार्क मुलुकको एउटा देश हो सार्क कन्ट्रीको पनि घोषणापत्रमा के उल्लेख भएको छ भने यति जनताहरूलाई यो समयसम्म समय पुग्ने खालको खाद्यान्न यसरी राख्नुपर्छ सरकारले भन्ने खालको कुरामा त्यहाँ लेखिएको छ जसको विवरण तपाईँ हामीले हेर्दाखेरि देखिन्छ तर हाम्रो नेपाल सरकार मात्रै सायद यस्तो सरकार हो त्यसको बारेमा केही ध्यान दिएकै छैन अनि त्यसले गर्दा कति जेलसम्म चाहिँ बाहिरबाट वस्तु ल्याएर मात्रै खाने ल ठिक छ पैसा त हामीसँग होला हामी खाडी मुलुकमा गएर कहाँ कहाँ गएर पैसा कमाएर ल्याएका होला त्यो किनेर खाउँला तर तिनीहरूलाई दिएनन् भनेदेखि हामी त मर्नुपर्ने भयो फेरि खानेकुरा पनि अखाध्य जस्तो तपाईँले अहिले हामीले बाहिरबाट ल्याइएका चामलहरू अधिकांश कुहिएका चामलहरूलाई स्टिम गरिएर mm. अनि त्यसलाई चाहिँ मेसिनद्वारा चाहिँ प्याकेजिङ गरेर mm. लामो चामल बनाइएर रा। सेन्ट राखेर रा। मगमगी बास्ना आउने गरी पकाएर तपाईँ भाँडो खोल्नुहोस् बास्ना आउँछ खाना लाग्नुहोस् मिठो हुँदैन खाइसक्यो भोक लाग्छ भनेको अखाद्य कुराहरू यस्ता खालका कुराहरू चाहिँ हामी धेरै पैसा तिरेर चाहिँ खाइरहेको छौँ तर तपाईँको हाम्रो बारीमा फल्ने तपाईँ हाम्रो खेतमा फाल्ने तपाईँ हाम्रो चाहिँ रक्षामा फाल्ने तपाईँ हाम्रो चाहिँ उसमा फल्ने यस्ता खानेकुराहरू चाहिँ हामी तिनीहरूलाई चाहिँ बिर्सिदिइसकेका छौँ चा। अब भनेपछि अनि हाम्रो अभियान के हो भने अब जुन ठाउँमा जे फल्छ त्यही ठाउँमा त्यही फलाएर चाहिँ हामी यसलाई अब चाहिँ उत्पादन अर्ग्यानिक उत्पादन तर्फ लिएर जाने र भोलि निर्यातको बेलामा पनि जब यस्तो बेला आउँछ हाम्रो स्थानीय बजारलाई खुवाइसक्छौँ मानौँ यहाँ उत्पादन भएको कुरो इको बजार लगाउँछौँ यो बजारबाट बढी भयो अझ ठुलो बजारमा लान्छौँ त्योभन्दा बढी भयो राजधानीमा लान्छौँ त्योभन्दा बढी भयो भने मात्र बाहिर पठाउनु तयारी गर्छौँ त्यतिबेला नेपाल सरकारले यो आयात निर्यात भनेर जे जे खालका चाहिँ यो प्रावधानहरू राखेको छ यो कठिनाइहरू राखेको छ त्यो त्यतिबेला सजिलोसँग गाँठो फुक्ने गरी त्यो फुकाउने गरी र त्यति बेलाको अवस्था सिर्जना हुन्छ जतिबेला हाम्रो चाहिँ एकदम राम्रोसँग उत्पादन हुन्छ अहिले त कस्तो छ भने उत्पादनै भएको छैन हामी पठाउँ भनेर पनि के पठाउनु फेरि हाम्रो चाहिँ कस्तो छ भने कोही कुनै ठाउँमा चाहिँ अलिकति अर्ग्यानी खानेकुराहरू फल्यो भने त्यो हामीले खाने होइन कि उहाँ बाहिर पठाउनुपर्छ अमेरिका पठाउनुपर्छ विदेशमा पठाउनुपर्छ भन्ने मानसिकता छ हामीले सबभन्दा पहिला उत्पादन गरेको कुरो म खाने मेरो परिवारलाई खुवाउने हजुर खाने हजुरको परिवारलाई खुवाउने जसले गर्दा अर्ग्यानिक कुरो खाएर हामी स्वस्थ रहनु पर्यो नि त्यही भएर हामीले त्यहाँ राखेका छौँ पोसिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भनेर मूल नारा राखेका छौँ त्यो राख्नुको कारण के भने अब पोसिलो आहार हामीले उत्पादन गर्छौँ र त्यो पोसिलो आहार हामी पहिला सुरुवात गर्छौँ र यो कृषिलाई दिगो कृषि पेसा बनाउँछौँ भन्ने खालको कुराको पनि हामीले सन्देश दिएको छ अहिलेसम्म केही साथीभाइहरू आउनुभएको छ कृषिमा लाग्नुभएको छ फर्महरू दर्ता गर्नुभएको छ बाहिर बसेर सिकेर जाएर आउनुभएको छ मेरो देशमा पनि केही गर्छु भनेर आउनुहुन्छ यहाँ आएर फर्म बनाउनु गर्नुहुन्छ सबै काम गर्दै जानुहुन्छ अनि त्यहाँबाट असी पचासी पा, पर्सेन्ट लगानी पनि गरिसक्नु भएको हुन्छ त्योभन्दा पछाडि न उहाँलाई चाहिँ स्थानीय निकायले सपोर्ट गर्छ न प्रदेश सरकारले गर्छ न राज्यका माथिल्ला निकायहरूले गर्छन् सङ्घीय सरकार गर्छ कसैले नै गर्दैन र अन्तिममा बाध्य भएर उहाँले त्यो लगानी गरेको जति आफ्नो घर घरखेत डुबाउनुहुन्छ फेरि फर्केर बाहिर गइरहनु भएको छ भन्नुको मतलब कृषि पेसामा लाग्ने मान्छे पलायन हुनुभएको छ यो वा त्यो ढङ्गले त्यो को कोही बजार छैन भन्ने नाममा कोही बिचौलिया लग्यो भन्ने नाममा वा कसैले सरकारले दिएन भन्ने नाममा फेरि सरकारका योजना सुन्ने हो भनेदेखि एकदम सरकारका योजना अत्यन्त राम्रा हुन्छन् उहाँहरूको चाहिँ यति यसो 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 गऱ्यो भने हुन्छन् तर ती सबै सरकारका आसपासमा रहेका पहुँचवाला जो चाहिँ झोला बोकेर वरिपरि घुम्ने कार्यकर्ता भन्नुहुन्छ कि हो के भन्नुहुन्छ है गुन्टे भन्नुहुन्छ है झोले भन्नुहुन्छ जे नाम दिँदा हुने हो ती मान्छेहरूभन्दा बाहेक तल्लो किसान लेभलमा अहिलेसम्म पनि पुगेको छैन र भेटेको छैन जो ओरिजिनल त्यो किसान छ उसले त्योसम्म आज राज्यको पहुँच भेटेको छैन यसले गर्दाखेरि हामीले भनिरहेको अवस्था के हो भने अब यसरी यो तपाईँको राज्यको सम्पत्तिलाई पनि दुरुपयोग नगरौँ त्यसलाई पनि यसरी आफ्ना कार्यकर्ता पाल्ने काममा नलगाऊँ त्यो उत्पादनमूलक काममा ती कार्यकर्ता पठाइदिउँ हामी घन्टाको हिसाबले पे पेमेन्ट गरेर उनीहरूलाई काम दिएर जान्छौँ त्यो टायर बाल्ने दस घन्टा वा दस घन्टा काम गरेँ भनौँ भने अहिले पछि पढ्नु अनि त्यहाँबाट चाहिँ केही गर्नुपर्ने हो गर्नु अथवा मनोरञ्जन गर्नु पर्यो गर्नु तर आफूले चाहे बेला आएर काम गरे भने त खाद्य ब्याङ्क लिमिटेडले त्यो सबै खालको चाहिँ आफ्नो मिसन भिजनमा यो कुरो क्लियर राखेको छ अब हामीले उत्पादन गर्ने कुराहरू हामीले उत्पादन गर्न लगाउने श्रमहरू यी सबै खालका कुरा भनेको अब अचम्म लाग्छ बाहिरको मान्छेहरूले आएर हेर्दा जो हाम्रो साथीहरू भाइहरू बाहिर जानुहुन्छ उहाँहरू भन्नुहुन्छ कस्तो काम नपाएको मान्छेहरू यत्रो गरेछ भनेर भन्नुहुन्छ हाम्रो यत्रो श्रम शक्तिलाई अत्यन्त दुरुपयोग गरेका छौँ त्यो श्रम शक्तिलाई उत्पादनको काममा लगेर जोडाउने खालको वातावरण बनाउने खालको ग्यारेन्टी लिने खाल खालको र त्यो उत्पादित वस्तुलाई चाहिँ व्यवस्थित गर्ने खालको काममा खाद्य ब्याङ्कलाई चाहिँ सुरु अरू गजबको नीति अवलम्बन गर्नुभएको छ त्यो व्यवहारिक रूपमा पनि उत्रोस उत हामी यो शुभकामना यहाँ दिन्छौँ धन्यवाद उतार्छौँ अब यो अब अब कृषकले कृषिजन्य सामग्री उत्पादन गर्छ गर्छ हो तर उसले जति लगानी लगाउँछ नि उसले लगानी लगाएर उत्पादन गरेको विषयले राम्रो भाउ नपाएर बिचौलियाहरूको चलखेल गर्ने एउटा रणनीति हो देशमा जसरी मौला आएको छ मौला यस्तो चलखेलको बिचमा तपाईँहरूको ब्याङ्कले कसरी सहजताका साथ काम गर्ला चुनौतीहरू नभएका होइनन् चुनौतीहरू छन् ती चुनौतीको बिचमा सामना गर्ने पनि हामीसँग पनि ल्याकत राख्छौँ किनभने त्यो नराखिकन हामी यत्रो प्रोजेक्ट सुरुवातै गर्दैनौँ तर त्यसो हुँदा हुँदैन के हो भने तपाईँको हामीले गर्ने भनेको सिस्टमले हो तपाईँको जबसम्म रेल लिकमा हिँड्छ दुर्घटना हुँदैन जब लिक छोडेर हिँड्छ दुर्घटना हुन्छ हामीले यसलाई सबै सिस्टममा लाने गरी तयारी गरेका छौँ अहिले हाम्रो कृषि प्रणालीमा सिस्टम छैन अघि नै पनि मैले तपाईँलाई भने अहिले हामीले यो गर्ने भनेको यो अहिले चलिरहेको भन्दा टोटल्ली रेडिकल चेन्ज हो हामीले चाहेको भनेको चिज किनभने हामी आफै उत्पादन गर्छौँ त्यो उत्पादनको काममा हामी भन्ने बित्तिकै रह्यौँ भने राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड सातवटा प्रदेशमा प्रदेश स्तरीय तपाईँको चाहिँ डेमोन्स्ट्रेसन गर्न मिल्ने पाइलट प्रोजेक्टको रूपमा काम गर्छ त्यहाँ रिसर्च गर्छ त्यहाँ अध्ययन अनुसन्धान गर्छ र त्यहाँ जुन बिउ उपयुक्त छ भन्ने खालको रहन्छ त्यो बिउ तीका किसानहरूलाई दिन्छ अनि त्यो किसानहरूलाई बिउ दिइसकेपछि अब किसानलाई चाहिँ त्यहाँ प्राङ्गारिक मल बनाउन सिकाउँछ सिप दिन्छ उनीहरूलाई अनि त्योभन्दा पछाडि हाम्रो प्राविधिकहरूले गएर सिकाउनुहुन्छ अनि प्राविधिकहरूले सिकाइसकेपछि चाहिँ उहाँहरूको उत्पादित भएको वस्तु पनि त्यही ठाउँमा ल्याएर बेच्न पाउनुहुन्छ अथवा हामी ती गरेर किनिदिन्छौँ जसले गर्दा उहाँहरूले आफ्नो कम गर्ने उत्पादन मात्रै गरे काम भयो किसानहरूले त्यही ठाउँमा रहनुभएको कृषि सहकारी छ त्यही ठाउँमा रहेको चाहिँ एनजिओ छ त्यही ठाउँमा रहनुभएको उपभोक्ता समितिहरू जो जो हुनुहुन्छ सबैलाई हामीले त्यहाँ सरी गराएर लिएर जाने भयौँ त्यसै गरी एक ठाउँ दुई ठाउँ पाँच ठाउँ हजार ठाउँ दुई हजार ठाउँ हामीले गर्दा जाँदा सबैलाई हामी ती आफ्ना ठाउँबाट जहाँ त्यहाँ प्रमाणित भएका विज्ञहरूले सिफारिस गरिएको त्यो माटोमा त्यो माटोले पचाउने खालको हावापानी उत्पादन हुने योग्य खालको चाहिँ वस्तुहरू उत्पादन गर्न हामी लगाउँछौँ र त्यो उत्पादित वस्तुहरूलाई अघि नै मैले भने जस्तो त्यही स्थानीय बजारमा हामी पहिला बिक्री वितरण गर्छौँ त्यहाँबाट बढी भएपछि ठुलो बजार हुँदै बाहिरसम्म पठाउँछ जतिखेर यो गति आफ्नो लिन्छ जतिखेर हामी उत्पादन गर्छौँ र जब हाम्रो गतिविधिहरू बढ्दै जान्छ उत्पादनको क्रम बढ्दै जान्छ राम्रो हुँदै जान्छ बाहिरबाट आउने स्वभावले त्यो आफै घट्दै जान्छ एक जमाना तपाईँ चाहिँ अलिको पछिल्लो जमाना यो अहिले जो बिचौलिया काम गरेर बसेका मान्छेहरू उत्पादन लाग्नु पर्ने अवस्था सिर्जना हुन्छ र त्यो माहौल हामी कुनै दिन हुन्छ भन्ने यहाँको आकलन हो यो होइन आकलन पनि हो यथार्थ आकलन हो यो हुन्छ त्यो त हेर्न बाँकी नै छ के छ यो कृषिमा विदेशी लगानीको विषयमा अलिकति गम्भीर बहस हुने गर्छ यो सान्दर्भिक छैन भन्ने कुरा पनि उठ्छ तर तपाईँ यो विषयमा के भन्नु छ खास यस्तो छ किनभने हामी यहाँ यो एउटा हुँ फिजाउने काममा धेरै अगाडि हुन्छौँ धेरै अध्ययन अनुसन्धान गर्दैनौँ गर्ने ठाउँ पनि छैन माहौल पनि छैन अनि एउटा कसैले केही भन्यो भनेदेखि ओहो यस्तो गर्नु हुँदैन भन्छन् म तपाईँलाई एउटा मात्रै सानो खालको उदाहरण दिउँ पैसा बाहिरबाट आउँदाखेरि हामीलाई गाह्रो हुँदैन पैसा ल्याए हुन्छ यसमा तर त्यो पैसा ल्याउने नाममा के गर्नु भन भने हाम्रो किसानले हाम्रो किसानको हक हितको संरक्षण हुने गरी जति बेला जो पैसा लगानी गर्ने र नेपाल सरकारको बिचमा यहाँ महीमा साइन हुन्छ त्यो बेलामा नेपाली किसानहरूले उत्पादन गर्न सक्ने खालका कुराहरू उनीहरूले रोजगारी पाउने कुराहरू उनीहरूको चाहिँ हक हितको संरक्षण गर्ने गरी त्यो पोइन्टमा राख्नुपर्छ जस्तो एक जमाना अलि पहिलाको कुरो हो अरूण तेस्रो आउने भयो भनेपछि सत्र अठार वर्ष अगाडि केही जाने बुझेका टुटे फुटेका केही मान्छेहरू जो चाहिँ त्यो आइएनजिओतिर झोला बोकेर हिँड्ने मान्छेहरूले यति धेरै उफ्रिनु उफ्रिनुभयो अरुण थललाई ल्याउन दिने भएन त्यति बेला त्यो नल्याएको परिणाम के भइदियो अहिले अठार वर्ष पछाडि तिनै झोला बोकेर त्यति बेला विरोध गर्ने मान्छेहरू अहिले त्यो सरकार समितिको के भनेर चाहिँ समितिको अध्यक्ष बनेर उन्नाइस वर्ष पछाडि त्यही प्रोजेक्ट सञ्चालन गर्दै हुनुहुन्छ भनाइको आशय के भने उन्नाइस वर्ष देशलाई अन्धकारमा राख्ने काम त भयो नि त्यसै अहिले पनि कृषिमा आएको पैसाहरू पर्याप्त रूपमा ल्यायो हुन्छ जति ल्याएर नेपाली माटोमा पैसा गाडे पनि हुन्छ केही समस्या छैन तर त्यो पैसा ल्याउँदाखेरिको विधि र प्रक्रिया के हो भन्ने खालको कुरोमा चाहिँ सरकारवालाहरूसँग नेपाल सरकारका पनि निकायहरूले चाहिँ छलफल शौर, शौर, गरोस् हामीले पनि जानेका बुझेका ल्याउनु हुँदैन भन्ने साथीहरूका पनि तर्क त्यहाँ होलान् ल्याउनु पर्छ भन्ने साथीहरूका पनि तर्क त्यहाँ होलान् ती सबै खाले कुरा गर्दा गर्दै ल्याउनु हुँदैन भन्ने कुरामा होइन त ल्याउनु पर्छ भन्ने खालको मान्छे हुँ जति पैसा ल्याने हुन्छ तर त्यो पैसा यहाँ ल्याउँदाखेरि त्यो पैसा यहाँ लगानी गर्दाखेरि यहाँ नेपाली किसानहरूले गर्न पाउने श्रम जतिमा यहाँ किसानहरूले गर्न सक्ने काम जतिमा बाहिरको मान्छे ल्याउनु हुँदैन भनेर त्यो नेपाल सरकारले लेखे भयो नि त अनि त्योभन्दा पछाडि नेपाली उत्पादनहरू गर्न मिल्ने हाम्रा यहाँका चाहिँ जे जति हामी किसानहरू अहिले गरिरहेका छौँ ती गरिरहने कामलाई संरक्षण गरेर थप काम त गराए भयो नि त जस्तो अधिराज्यव्यापी रूपबाट चाहिँ धेरै रूपमा चाहिँ दुध उत्पादन भयो भने त्यो दुधको चाहिँ यहाँ संसारभरि जाने गरी चाहिँ दुधका चाहिँ चक्लेटहरू बनाउने डेरी प्रडक्टहरू बनाउने मिठाईहरू बनाउने अथवा चाहिँ त्यो दुध डेरी मिल्कहरू यस्ता के के भनिएका यस्ता नाम गरेका हुन्छन् त्यो बनाएर पठाउने खालको कुरो गऱ्यो भने त रोजगारी त हामीले पाउने होला है अनि त्यहाँबाट राज्यले कर पाउने हो होला अनि त्यहाँबाट यहाँ हाम्रा किसानहरूले दुध बेच्नुभएको पैसा पाउने होला दुध यी यस्ता खालको कुराहरू चाहिँ तर जम्मै भएको जति किसानलाई चाहिँ केही वास्ता खोजी नगरिकन सोरसार पारेर उनीहरू लिएर जाने गरी चाहिँ सरकारी निकायहरूले एमबोलीमा साइन गर्ने बेला गर्नु हुँदैन पैसा ल्याउनुपर्छ भन्ने खालको मेरो चाहिँ प्रष्ट मैले बुझेअनुसारको याद पैसा ल्याउनुपर्छ विदेशीहरूको स्वार्थ त्यसमा गाँसिने भएन भन्ने तर्क हो यहाँको एकदम होइन जस्तै सायद त्यो एमसिसीको विषयमा कुरा भइरहेको छ चर्चाको बहसै बनेको छ अहिले बने होइन अन्य विषयमा पनि वास्तवमा विदेशीले देशलाई गर्ने सहयोग यहाँ लगाउने लगानीमा के स्वार्थ जोडिया हुन्छ भन्ने कुराको अध्ययन हुनुपर्छ भन्ने अब होइन एकदमै त्यही हो नि त उनीहरूले किन बिना स्वार्थ त आउँदै आउँदैन नि ने। नेपाली जनतालाई चाहिँ धनी बनाउँछु म यिनीहरूले ल्याएको पैसा चाहिँ म गरिदिन्छु भनेर उनीहरू आएका होइनन् उनीहरू त यहाँबाट आफ्नो स्वार्थ पुरा गरेर लिएर गएकै हुन् स्वार्थ त उनीहरू स्वार्थले आएका छन् हामीलाई पनि त्यो पैसा लगानी गरे बापत कति स्वार्थ पुरा गर्न सक्छौँ भनेर उनीहरूको र हाम्रो स्वार्थको बिचमा बढी स्वार्थ हामीले लिने गरी लिनुपर्छ भन्ने मात्रै कुरा हो अब एउटा प्रसङ्ग अध्यक्ष ज्यू जुन एउटा राजनीतिक अस्थिरता अहिले मुलुकमा देखिरहेछ नि हजुर हो यहाँहरू पोसिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने नारासँगै जुट्नु भएको छ अब यो राजनैतिक अस्थिरताले तपाईँहरूको ब्याङ्कमा पार्ने प्रभाव के हो खास गरी अब हामी यही देशका नागरिक हौँ अब तपाईँ हामीलाई सबैलाई थाहा छ यो राजनीतिक तरङ्गित भएको बेलामा सबै ठाउँमा असर त रहिहाल्छ नहुने कुरै भएन धेरै खालका कुरा अहिले पनि रहेका छन् अब हामीलाई लाग्छ हाम्रो चा, नेतृत्वले चाहिँ यसो नगरिदिएको थियो भने अब स यत्रो सबै देशमै चाहिँ एक प्रकारको अस्तव्यस्त भएको बेलामा र भविष्य पनि झन् अस्तव्यस्त रहने देखिएको बेलामा नपर्ने भन्ने त छँदै छैन तर पनि जहाँ जे जस्तो छ अब त्यही ठाउँबाट हामी अगाडि बढ्नुपर्ने कुरा देखियो अब जहाँ पनि यस्तो असर त रहिहाल्छ हामीलाई पनि असर रहन्छ किनभने एउटा किसानै भएर माटै खन्नु परे खन्दाखेरि पनि त्यहाँभित्रको राज्यको नीति पोलिसीले त असर गरिहाल्छ र रहेको छ तर पनि हामी के ढुक्क छौँ भने हाम्रो नेतृत्वगणले सधैँ यस्तो मूर्खता हासिल गर्ने छैन उहाँहरूले आफूलाई परिपक्व नेताको रूपमा घोषणा गरेर लिएर जानु जानुहुनेछ जसले गर्दाखेरि हामी किसानहरू काम गर्नको लागि अथवा सबै पेसा वर्ग र तह र तप्राका जनसमुदायहरू ढुक्क भएर राज्यप्रति चाहिँ विश्वास गरेर काम गर्न सक्ने वातावरण सिर्जना गर्नुहोस् भन्ने खालको कामना गर्नुभएको अरू गर के गर्न सकिन्छ अब हामी करिब अन्त्यमा छ अब कति यो खाद्य ब्याङ्कका लागि कति अरब उठाउनु भयो के गर्नुभयो म त्यतातर्फ पनि जान्न चाहन्न किनकि भर्ख बर्क भर्खरै चार महिना यहाँहरू स्थापित हुनुभएको छ किनकि आफ्नो कार्यालय खोल्न पनि यहाँलाई बाँकी नै छ धेरै कामहरू बाँकी छ तर सम्भावना चुनौती सँगसँगै जोडिया छन् यति धेरै सकारात्मक कुराहरू पनि यहाँले बाँड्नु भएको छ सरलकै यहाँहरूको ब्रोसर हेर्दा यहाँकै अभिव्यक्तिबाट पनि त्यो प्रमाणित हुन्छ अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत जसले टिभीको माध्यमबाट संसारभरि हामीलाई राख्नु भएको छ एउटा यस्तो नयाँ ऊर्जा तपाईँले दिनुभयो बाँझा खेतहरू अब बाँझा रहँदैनन् त्यो हामीले लिजमा लिएर त्यसमा केही उत्पादन गर्छौँ भने अभिव्यक्ति नै शानदारी बिक्छ अन्त्यमा निचोडमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ खास मेरो भनाइ चाहिँ के छ भने अब हामीले धेरै पटक राजनीति हेऱ्यौँ राजनीतिका पछि लाग्यौँ राजनीतिसँग जुट्यौँ mm. अब यसले परिवर्तन गर्छ भन्ने आशा गऱ्यौँ राजनीति रूपबाट मात्रै सबै परिवर्तन हुँदो रहेनछ अब त्यसले गर्दाखेरि चाहिँ हामीले कृषिको ठाउँबाट कृषि क्रान्ति मार्फत कृषिको नयाँ आयामको साथमा यसलाई अगाडि बढ्ने गरी जुन एउटा मिसन भिजनका साथ अल्पकालीन मध्यकालीन दीर्घकालीन योजनासहित ठुलो कृषि विज्ञहरूको टिमसहित सबै खालका यसमा काम गर्न सकिने अवयवहरू रहेको खाद्य बैङ्क लिमिटेड अब, अब, अब आइसकेको छ दर्ता भयो अहिले त्यही भएर पनि हामी यो चार महिनाकै अवधिमा देशव्यापी रूपमा पुग्न सक्नुको कारण के हो भने हामीसँग भएको टिम अत्यन्त डह्रो छ हामी यसका बारेमा हाम्रो पछाडि चाहिँ सबै खालका सबै तह र तबका समुदायहरूलाई चाहिँ हामीले यसमा राखेका छौँ आबद्ध गरेका छौँ हामीलाई काम गर्न पैसाको पनि खाँचो रहँदैन आवश्यक पऱ्यो भने उहाँहरूले जो काम गर्ने ठाउँ पैसा पनि निकाल्नुहुन्छ यद्यपि अहिले त्यो दुई अरब रुपियाँ भनेको यत्रो देशव्यापी रूपमा कृषि प्रोजेक्टको थोरै पैसा हो तर त्यो थोरै पैसा भयो भने त्यो सिड मनीको रूपबाट हामी पारदर्शी ढङ्गले त्यसलाई काम गरेर अगाडिपट्टि लिएर जान्छौँ र जो कृषिमा आबद्ध हुन चाहनुहुन्छ चाह। जो कृषिमा काम गरौँ भन्नुहुन्छ जो देशभक्तिका साथ चाहिँ यसलाई अगाडि बढाउँ अब हाम्रो देशमा हामी समृद्धिको खाका कोरोँ भन्नुहुन्छ उहाँहरू राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडसँग सहकार्य गरौँ आउनुहोस् सहकार्यमा जुटौँ राम्रो काममा सबैजना लागौँ र यसमा कतिपय कुराहरू यसका विज्ञहरू हुनुहुन्छ विज्ञहरू पनि आउनुहोस् हामीलाई सिकाउनुहोस् यसमा चाहिँ पैसा हुने साथीहरू हुनुहुन्छ आउनुहोस् पैसा लगानी गर्नुहोस् पैसा लिएर जानुहोस् यो बैङ्कको मालिक आफू पनि बन्नुहोस् यो बैङ्कलाई मेरो पनि बनाउनुहोस् अपनत्व लिनुहोस् जसमा जे सिप छ उहाँहरू आउनुहोस् होइन राम्रो म्यानेजमेन्ट गर्न सक्ने साथीहरू हुनुहुन्छ म म्यानेजरको काम गरेर चाहिँ यो ब्याङ्कलाई चाहिँ अझ कुशलतापूर्वक लिएर जान्छु भन्न आउनुहोस् उहाँहरूले म्यानेजको काम गर्नुहोस् जम्मै जो जे जसमा चाहिँ जे गुण छ सिप छ क्वालिटी छ त्यो खालको साथीहरू आउनुहोस् यो आएर चाहिँ अब यो खाद्य ब्याङ्क मार्फत जसरी बङ्गलादेशलाई चाहिँ त्यो एउटा ग्रामीण विकास ब्याङ्कले परिवर्तन गर्यो त्यसै नेपाललाई चाहिँ आर्थिक रूपबाट परिवर्तन गर्ने गरी पोसिलो आहार खानेकुराहरू अथवा पोषणयुक्त खानेकुराहरू तपाईँ हाम्रो भान्सा चुलो चौकोमा पुर्याउन सक्ने गरी बनेको यो बैङ्कमा हामी आबद्ध हौँ हेरौँ सिकौँ र रा। यसको राम्रा पक्षबारेमा चर्चा गरौँ नराम्रा पक्ष भए सुझाव दिउँ ती कुराहरू ग्रहण गर्दै हामी लिएर जाने बडो सान्दर्भिक महत्त्वपूर्ण देशको काँचुली फेर्ने गरी यहाँले अभिव्यक्ति दिनुभएको छ अहिले हजुर यो व्यावहारिक रूपमै उतार्नु होला किनकि केही वर्षपछि यहाँहरूले गरेका क्रियाहरू जनता सामु छर्लङ्ग आउनेछन् होइन त्यो तपाईँ हामीले सहजै देख्ने मिल्ने कुरा पनि हो यो समय र यो सम्वादको लागि यसलाई विशेष धन्यवाद अग्रसर हुनुहोस् अगाडि बढ्नुहोस् जुनबाट मिसन अफ गोल भन्छ मिसन लिएर अगाडि बढ्नु भएको छ यसमा पूर्ण रूपमा सफल र सबल रहनुहोस् एकदम हामी सफल र सफलताका साथ नै अगाडि बढ्छौँ भोलिका दिनहरूमा तपाईँ हाम्रा फेरि भेट हुँदाखेरि हामीले यो यो क्षेत्रमा यति यति काम गऱ्यौँ भन्ने रिपोर्टका साथ चाहिँ हामी यहाँ उ गर्ने गरी किनभने हामीले ढाँट्नु पऱ्यो भने छल्नु पऱ्यो छैन हामी काम गर्न भनेर लगाएका हौँ कति गर्न सक्छौँ कति परिस्थिति अब हाम्रो मात्रै माओ छैन अघि तपाईँले भनिसक्नुभयो यी सबै खालका कुराहरूलाई पनि बावजुद पनि हामी उत्पादनको काममा जुट्छौँ सरीको हुन्छौँ यो समय दिनुभयो बुद्ध टेलिभिजन परिवार लगायत सबैलाई हार्दिक धन्यवाद छैन समय सम्वादको लागि धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले बडो सान्दर्भिक विषयवस्तुमा रहेर रहे कुराकानी गऱ्यौँ पोसिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने नारासँगै राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको स्थापना गरियो यो ब्याङ्कले नेपालका कुना काप्चामा रहेका कुनै पनि जग्गा जमिन खाली नराख्ने जहाँ जमिन हेरेर जे बाली नाली उत्पादन गर्न सकिन्छ त्यो उत्पादन गर्ने र आम नागरिकले पोसिलो खाद्यान्न खान पाउने वातावरण सृजना गर्ने जुन अभियानमा जुटेको छ त्यो अभियान, अभियान पक्का पनि सफल होला त्यो समयले हामीलाई देखाउनेछ आज यही विषयवस्तु यही पेरी फेरिभित्र रहेर आज हामीले कुराकानी गऱ्यौँ आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेती उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई विशेष धन्यवाद दिँदै म पनि आज चाहन्छु नमस्कार